सांसद राजु विष्टले आज पुनः विरोधको सामना गर्न परेका छन्। कालेबुङ शहरदेखि लगभग 30 किलोमिटर टाढा अवस्थित चारखोलको मन्दिर खोला नामक स्थलमा उनले विरोधको सामना गर्न परेको हो। गोजामोमो विनय तामाङ खेमाका समर्थकहरूले उनलाई कालो झण्डा देखाएर पद अवरोध गरेका थिए। यस अवधि गोजामोमो अनि भाजपाका समर्थकहरू माझ भनाभैरी साथै धक्का मुक्की पनि भएको थियो। केही क्षण माहौल निकै नै गर्मा गर्मी रहे पनि पुलिसले हस्तक्षेप गरेको थियो भने सोही स्थलबाट राजु विष्ट सिलगढी तर्फ फर्किएका थिए। घटनापछि सांसद विष्टले आफूमाथि प्राणघातक आक्रमण गरेको आरोप लगाएका छन्। एउटा कार्यक्रममा निर्धारित कार्यक्रममा तपाईँ एज अ जानुहुँदैछ, एज अ गेस्ट है जानुहुँदैथ्यो। बाटोमा जुन प्रकारको तपाईँलाई अवरोध गरियो है, त्यहाँनिर अलिकति झन् झन् हिंसा जस्तो पनि सिचुएसन भयो है, यसमा तपाईँको प्रतिक्रिया सर्वप्रथम? हेर्नुहोस्, आज जुन प्रोग्राम सिन्जीमा हुँदै थियो एउटा एकाडेमिक प्रोग्राम थियो, एउटा कुनै पोलिटिकल प्रोग्राम पनि थिएन। र आज जुन प्रकारको एउटा हामीहरूले यहाँनिर लोकतन्त्रको तांडव हामीहरूले यो रस्तामा आज हामीहरूले हेर्न पायौँ र म यसको घोर विरोध गर्छु। दुःख के लाग्छ भने विरोध गर्ने हामीहरूकै आफ्नै दाजुभाइ हुन्, हामीहरूकै चेलीबेटीहरू पनि थिए। तर दुःख यही लाग्छ कि हामीहरूकै समाजले आज आफ्नै गोर्खा जुन सांसद छ उसको विरोध गर्दैछ। उनीहरूको आफ्नो केही मजबुरी होला, तर यो खेलाँची होइन, यो एउटा लो एन्ड अर्डरको सिचुएसन हो। जुन प्रकारको आज लो एन्ड अर्डर भङ्ग भएको छ बङ्गालमा, त्यसको एकदम साक्षात मैले आफ्नै आँखाले आज देखेँ। अस्ति तकभरमा देखेको थिएँ, तकभरमा यस्तो खालको विरोध थिएन। आज यो त एमपीलाई एटेम टु मर्डर, मलाई ढुङ्गा हाने, मेरो गाडीमा ढुङ्गा लागो, म अगाडिको सिटबाट बिचमा आएर बस्नु पर्यो, त्यस्तो सिचुएसन भयो। मेरो जुन पिएसओ थियो उसको खुट्टामा ढुङ्गाले हाने, मेरो एउटा जुन गार्ड भाइ थिए साथमा कुक पनि हुन्, उसको छातीमा ढुङ्गा लागिरहेछ मलाई सेभ गर्दा। यो त एउटा सांसदलाई यिनीहरूले त मार्न खोजेको, एटेम्प टु मर्डर हो। र मैले अहिले एसपीलाई पनि भने, इनफेक्ट एसपीलाई मैले हिजो बेलुका पनि भने, यिनीहरूले विरोध गर्ने एउटा प्रोग्राम छ रस्तामा, तपाईँले हेरिदिनु होला, किनभने म एउटा पोलिटिकल पनि होइन नन पोलिटिकल एकाडेमिक प्रोग्राममा जाँदैछु, किनभने एउटा सांसद हुनाले 1000 जना केटाकेटी त्यहाँ मलाई पर्खेर बस्छन्, म नजाँदा मिल्दैन, त्यही भएर तपाईँले हेरिदिनु भन्दाखेरि एसपीले मलाई स्वयं भन्नुभएको थियो सूर्य प्रतापजीले, आप चिन्ता मत करो, हम सब देख रहा है सिचुएसन अन्डर कन्ट्रोल में, हम फौज भेज देंगे। 4 जना फौज भेजिरहेछन्। जब सिचुएसन यस्तो कियोस थियो, उताबाट 100 जना मान्छे विरोध गर्न बसिरहेछन्, हातमा ढुङ्गा लिएर बसिरहेछन् भने एसपीले त्यसको संज्ञान लिँदै पर्याप्त अगर फोर्स पठाइदिएको थियो, उनीहरूसँग कुरा राखेका थिए भने यो सिचुएसन क्रिएट हुँदैन थियो। त्यहाँ त यस्तो सिचुएसन भयो, हामीहरू जाँदा जाँदा झट्टै गाडी रोको, उताबाट ढुङ्गा आन थाले, त्यहाँ त लडाइँ झगडा भयो। त्यही भएर म स्वयं 1 किलोमिटर पछाडि आएर अहिले बसिरहेको छु, किनभने त्यहाँ म बसे पनि अझै झगडा नहोस् भनेर। तर यो एउटा मतलब लो एन्ड अर्डर सिचुएसन, अनि अब हेर्नु पुलिसलाई थाहा थियो यस्तो यहाँनिर घटना हुन्छ भनेर, थाहा हुँदा हुँदै पनि हुन दिएको, यो चाहिँ एउटा गलत हो। यो बङ्गालमा एकदम अहिले परपार्टी भइरहेछ, तर यो पहाडमा अहिले धेरै पल्टादेखि शान्ति थियो, तर जुन प्रकारको आज मैले कार्यक्रम देखेँ, यो जीटीए 2 ले पहाडलाई अशान्त गराउने कार्यक्रम यिनीहरूले गर्दैछ, यसको म घोर गर्छना गर्छु। र अहिले थानामा गएर यसको म रिपोर्ट लिखाउँछु, र जति पनि कल्प्रिटहरू छन् तिनीहरूले यो जुन प्रकारको ताण्डव गरेका छन् त्यसको उनीहरूले सजा पाएको हुनुपर्छ। र यो विषयलाई म पार्लियामेन्ट कमिटी प्रिभिलेज कमिटीमा पनि हाल्छु, किनभने एउटा पब्लिक रिप्रेजेन्टेटिभ सांसदलाई अगर उसको क्षेत्रमा जान दिँदैनन् भने मतलब हामीहरू, यसका मतलब यो हो कि हामीहरूले यहाँनिर अहिले लोकतन्त्रको मा विश्वास गरेका छैनौँ। जिटिएका 2 ले त्यो उनीहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, विरोध गर्नुहोस्, विरोधमा मलाई केही त्यसको म विरोध गर्दिनँ,
विरोध गर्नुहोस् तर विरोध गर्ने मुद्दा हुन्छ आज के मुद्दामा विरोध गर्नु एउटा चाहेको मिनिमम वेजको कुरा थियो बोनसको कुरा थियो स्टेट गभर्नमेन्टले दिँदैन विरोध राजु विष्टको बीजेपीको गर्छन् जीटीए टू इलिगल तरिकाले चलाइरहेछन् विरोध बीजेपीको मोदीजीको गर्छन् जति पनि काम गलत काम उनीहरू गर्छन् विरोध उनीहरू नै बुक्छ गर्छन् अब हेर्नुहोस् हिजो मात्रै एउटी तान्वी दासले यस्तो मतलब बयान दिएकी छिन् गोर्खा जति चाहिँ सबै इलिगल हुन् इलिगली इमिग्रेट भएर हिन्दुस्तानमा आएर बसेका हुन् भनेर त्यस्तो ठुलो बयान दिए अरे विरोध उसको गरेन पुत्ला उसको फुकेन जसले चाहिँ हामीहरूकै आफ्नो दाजुभाइहरूले आफ्नो समाजलाई यिनीहरू विदेशी हुन् घुसपेटी हुन् आएर हिन्दुस्तानमा बसेका भन्दैछन् उसको विरोध गर्दैनन् आफ्नै सांसदको विरोध गरेर बसेको छ र मलाई लाग्छ बिचरा यिनीहरूको पनि दोष छैन होला माथिबाट यिनीहरूलाई प्रेसर छ किन भन्दा धेरैजना कन्ट्र्याक्टरहरू छन् यिनीहरूका पैसाहरू अट्किरहेका छन् अब धेरैजना नोकरी जिटिएमा नोकरी गर्ने पनि छ उनीहरूको पनि मजबुरी होला तर एउटा मजबुरी हुँदा पनि एउटा हद हुन्छ तर आज मलाई लाग्छ यो हद यिनीहरूले पार गरेका छन् यसको म घोर विरोध गर्छु र अहिले गएर म थानामा रिपोर्ट पनि गर्छु अहिले म एसपीलाई सोध्दैछु अहिले पनि तपाईँले के भन्नुहुन्छ यु सजेस्ट मी वेदर आई सुड गो देयर ओर नट अगर तपाईँले पर्याप्त पुलिस फोर्स दिनुहुन्छ भने म जान्छु किनभने केटाकेटी पर्खिरहेछन् अगर तपाईँले भन्नुहुन्छ म सिचुएसन सम्हाल्न सक्दिनँ आई एम नट केपेबल फर देट भने म फर्किन्छु किनभन्दा म गएर म चाहदिनँ कि सिचुएसन आउट अफ कन्ट्रोल होस् किन भन्दा युथ भिडे भने झगडा हुन सक्छ त्यस्तो खालको सिचुएसन नहोस् भन्नाले म अहिले यहाँ पर्खिरहेको छु हेरौँ अब यस हिसाबले के उहाँहरूको सोझो दुईवटा माने आरोप छ कि जुन मुद्दामा है सेपरेट स्टेट अथवा पर्मानेन्ट सेटलमेन्टको जुन मुद्दामा त माने तपाईँले माने भोट लड्नुभयो जित्नुभयो अर्को एघार जात गोष्ठीको उयो छ है त्यो एस्युरेन्समा तपाईँले भोट पाउनुभयो तर अहिलेसम्म तपाईँकोबाट कुनै पनि त्यो दिशामा जस्तै ट्राइपार्टाइट टकको माने डायलग ओपन गराउँछु भनेर माने तपाईँले भन्नुभएको थियो त्यो दिशामा तपाईँको कुनै पनि पहल भएको छैन भएन यस कारणले गर्दा तपाईँ पनि विगतको तीनजना जो बिजेपीको एमपीहरू थिए त्यस्तै एमपी हो भन्ने चाहिँ उहाँहरूको आरोप छ गलत तपाईँहरूले यहाँका जनतालाई सोध्नु सौजनाले केही भन्दा हुँदैन जितेका सौजनाले के अरे जेसुकै आरोप लाउँदा हुँदैन आजसम्म पनि मलाई भन्नुहोस् तिनपल्टी हामीहरूले सांसद पठाइसक्यौँ पहिलो सेसन मात्रै भयो 40 दिनको जति कुरा मैले पहाडको राखेँ तो चाहे पर्मानेन्ट पोलिटिकल सोल्युसन होस् 11 जाति होस् चाय बगान होस् सिन्कोना बगान होस् हामीहरूको हेल्थको सिचुएसन हो हामीहरूको एजुकेसनको सिचुएसन हो आजसम्म कुनै सांसदले पार्लियामेन्टमा यत्रो विषय राखेका थिए त्यो मुद्दा होइन वास्तवमा मुद्दा के हो भने यिनीहरूले सांसदको चुनाव पनि हारे एसेम्ब्लीको इलेक्सन भयो त्यो पनि हारे र जुन प्रकारको यिनीहरूको हेरे कि पहाडमा हामीहरूको अब जनाधार खत्तम भयो भनेर यिनीहरूले यस्तो खालको विरोध प्रदर्शन गर्दैछन् हिंसक प्रदर्शन गर्दैछन् यिनीहरूले सांसदको विरोध गर्नका लागि होइन यिनीहरूले जनाधार खोज्नका लागि यो प्रकारको विरोध गरेका हुन् तर म भन्न चाहन्छु जति यस्तो प्रकारको हिंसाको विरोध तपाईँले गर्नुहुन्छ उत्ति नै मान्छे तपाईँहरूसँग अझै टाढा जाँदै हुन्छ किनभने हेर्नुहोस् अब 11 जातिको भन्नुहुँदैछ 11 जातिका लागि म कुरा गरिरहेको छु मैले जहाँ राख्ने हो हुन्छ म आज पनि हुँदैन भन्दै छुइनँ पर्मानेन्ट पोलिटिकल सोल्युसनको दुईचोटि मैले पार्लियामेन्टमा विषय पनि राखिसकेँ त्यसका लागि म पहल गर्दैछु म पिएमएललाई पनि भेटेँ हिजो अस्ति नै अब 5 महिना त हुँदैछ चुनाव जितेको 5 महिनामा सबै थोक हुन्छ भने कसरी हुन्छ त्यो त बुझ्नुपर्छ नि बुझ्न त सबैले बुझ्छन् तर जब यस्तो एउटा विरोध गर्ने भन्दै मात्रै विरोध गरेका हुन् वास्तवमा मुद्दाहीन छन् र जुन प्रकारको यिनीहरूले जनाधार देखे बीजेपी विमल दाजु जीएनएलएफ जुन पार्टीले लोकल पार्टीले यहाँ समर्थन पाए त्यसका लागि यिनीहरू डराएर बसेका छन् हेर्नुहोस् मलाई ढुङ्गा मलाई हानेको थियो तर भाइ अगाडि बाहिर उभिएको थियो उसको छातीमा लाग्यो उठेनन् भने मलाई नै आएको थियो त्यो ढुङ्गा मेरो गाडीमा म बसेको होला ढुङ्गा लाग्यो यो त एटेम्प टु मर्डर हो उनीहरूले त सांसदलाई मार्नै खोजेको हो र यसका लागि म एकदम अहिले गएर थानामा रिपोर्ट लेखाउँछु र पार्लियामेन्ट प्रिभिलेज कमिटीमा पनि यो मुद्दा उठाउँछु र पार्लियामेन्ट प्रिभिलेज कमिटीमा पनि म यसको कम्प्लेन दर्ज गराउँछु अब तपाईँहरू यहाँ उभिराख्नु भएको छ है 1 घन्टा जस्तो बितिसकेको जस्तो लाग्दैछ अब तपाईँहरू प्रोग्राममा जाने भनेर आएको किनभन्दा एउटा एकाडेमिक प्रोग्राम गोल्डन जुब्ली सेलिब्रेसन थियो एउटा स्कुलको प्राइमेरी स्कुलको सानो केटाकेटीहरूको उहाँहरूले मलाई चिफ गेस्ट बोलाएको थिएँ र म आएको थिएँ त्यसै प्रोग्रामका लागि आएको योपालि म टुर
र अहिले जुन प्रकारको सिचुएसन छ मैले एसपीलाई सबै भनिरहेछु. एसपीले अब हेरौँ, उसले अगर सिचुएसन कन्ट्रोल गर्न सक्नुहुन्छ, एडिक्वेट फोर्स पठाएर हामीलाई उहाँसम्म पिराउन सक्नुहुन्छ भने जान्छु, नभए जबरजस्ती गर्ने केही मेरो उत्तो पनि छैन.